दार्जिलिङको संसद एरियाबाट भोट जितेर गएको व्यक्तिले नेपालको व्यक्ति भनेर चिनाउँदैछ, हामीलाई भन्दैछ। र यो सोचले गर्दा चाहिँ हामी आज नेपालको हो कि भारतको हो भन्ने एउटा परिचय लिएर चाहिँ हामी यहाँनिर भारतको खाँटी नेपाली हौँ भनेर चाहिँ हामीले चाहिँ यहाँ आज समावेश गरेको छौँ। यसको विरोधमा, एसएस अलुवालियाको विरोधमा, बिजेपीको विरोधमा हामी यो आउँदो चुनाउलाई मध्यनजर राखेर हामी यहाँबाट चुनाउमा हामीले हाम्रो प्राप्तिको निम्ति हाम्रो जसलाई हाम्रो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि अनित थापाज्यूले जसलाई पनि यहाँबाट चाहिँ भूमिपत्र उठाएको हुन्छ उहाँलाई नै हामी बहुमत दिएर जिताउने प्रकारले चाहिँ आज हामी भेला भएको छौँ र एसएस अलुवालियाको घोर विरोध गर्छौँ। र आज हामीले दार्जिलिङ टाउन कमिटीको तत्त्वावधानमा एउटा प्रतिवाद जुलुस निकालिरहेको छ यहाँ रेलवे स्टेसनदेखि। र यो प्रतिवाद जुलुस चाहिँ हाम्रो अहिले एसएस अलुवालिया एमपी हुनुहुन्छ, उहाँको जुन चाहिँ एउटा विवादास्पद उहाँले बयान दिनुभएको छ है कि जति पनि यो जो भूमिपुत्रको कुरा गर्दैछौँ, भूमिपुत्र हुनुपर्छ भनेर एउटा हाम्रो पहाडबाट सबै हाम्रो पार्टीले होस् या अपोजिसनको होस् सबैले नै एउटा भूमिपुत्र होस्, किनभने अहिलेसम्म जति पनि बाहिरको एमपीहरू हाम्रोमा आयो होइन उहाँहरूले चाहिँ हाम्रो जति पनि डिमान्डहरू फुलफिल गरेको जस्तो लागेन, उहाँहरू हाम्रो लागि उच्चसँग बोलेको जस्तो लागेन र हामीले सबैले नै एउटा भूमिपुत्रको कुरा उठाइरहेको होला। उहाँ अस्ति सिलगढीमा आएर चाहिँ एउटा भूमिपुत्र चाहिएछ भन्ने चाहिँ सिलगढी नेपालबाट ल्याउनुपर्छ भने कि यो हामी गोर्खा जति पनि भारतमा बसिरहेको छ उहाँले भन्नुसकेको चाहिँ हामी चाहिँ नेपालको भन्नु एउटा म एउटा उच्च पदमा बसेको एउटा मिनिस्ट्री लेभलको मान्छेले त्यो प्रकारको बयान दिनु चाहिँ एकदमै ठुलो कुरो हो। जब चाहिँ उसलाई हाम्रो भोट चाहिएको थियो त्यति बेला चाहिँ हामी आफ्नो सबै गोर्खा मेरो यो गोर्खा उयो लास्टमा अहिले आएर चाहिँ फेरि सिलगढीमा गएर भूमिपुत्रको कुरा गर्दा चाहिँ आएर चाहिँ नेपालबाट ल्याउनुपर्छ भने उसले भन्नु चाहिँ के चाहेको यसमा, उसको यसमा भनाइ चाहिँ के छ? हामी चाहिँ स्पष्टीकरण चाहन्छौँ उहाँहरूकोबाट। उहाँले एउटा यहाँ आएर अगर माफी नै माग्छ भने उहाँले मैले सुन्दैछु उहाँले एउटा लिखित रूपमा माफी माग हामीले त्यो सुनेको छैनौँ र उहाँले एउटा माफी माग या त स्पष्टीकरण दिन्छ भने चाहिँ उहाँ चाहिँ यहाँ दार्जिलिङको एमपी हो र यहाँ आएर जनताको सामु नै उहाँले आफ्नो स्पष्टीकरण दिएको हुनुपर्छ। नभए चाहिँ यो हामीले आज एउटा ऱ्याली खाली गरेको छ यो हामी उहाँको विरुद्धमा एउटा उग्र आन्दोलन पनि गरेर जानु छ। हामी वर्तमान अध्यक्ष र उपाध्यक्ष उहाँहरूको विषयमा चाहिँ उहाँले टिप्पणी गरेका हुँ र उहाँहरू चाहिँ उहाँहरूमध्ये एकजना चाहिँ नेपालको नागरिकतामा विदेशमा काम गरेका र अर्को चाहिँ ब्रिटिस आर्मीका छोरा हुन् यो विषयमा के छ तपाईँको प्रतिक्रिया? हेर्नुहोस् त्यो अहिलेसम्म मेरोमा छैन, मैले कसैकोबाट अहिले मैले हेरेँ त्यो एउटा सठिक तथ्य चाहिँ छैन किनभने एउटा लिखित रहेछ, लिखितमा ब्याकग्राउन्डबाट पढेर एउटा दिएको छ। जुन प्रकारले उहाँले यो विवादास्पद यो बयान दिँदाखेरि उहाँले एउटा मिडियाको अगाडि आएर प्रेस मिडियाको अगाडि आएर दिएको हो, उहाँले त्यही प्रकारको चाहिँ यहाँ दार्जिलिङमा आएर दिनु दिएको हुनुपर्छ। उहाँको भन्नु चाहिँ उहाँले के चाहेको हो भनेर जुन प्रकारले अहिले सबैले हामीलाई यहाँनिर गोर्खा जातिलाई एउटा हामीलाई विदेशीको लालसना लगाइरहेको बेलामा हामीले त्यही लालसना लगाइरहेको बेलामा हाम्रो एउटा चिनारीको रूपमा चाहिँ हामीले एउटा गोर्खाल्यान्डको आन्दोलन वृहत गरेको कि गोर्खा चिनारीको लागि नै हामीले यहाँनिर लडिरहेको बेलामा चाहिँ हाम्रै आफ्नो एमपीले जो एउटा यत्रो उच्च पदमा बसेको मान्छेले चाहिँ यस्तो विवादास्पद बयान दिइरहेको छ। भन्नुको चाहेको मतलब चाहिँ हाम्रो यहाँको कुनै पनि एउटा उम्मेदवार छ भने चाहिँ त्यो चाहिँ नेपालकै हो भनेर उहाँले एउटा भन्नु गरे उहाँको एउटा मनको कुरा गरिरहेको छ। त्यो उहाँले फुस्काइपठाएको हो के हो त्यो चाहिँ हामीलाई थाहा छैन, जोसमा आएर भनेको हो या मातेर आएर भनेको त्यो चाहिँ हामीलाई थाहा छैन। त्यसको स्पष्टीकरण चाहिँ उहाँ चाहिँ दार्जिलिङमा आएर दिने दिएकै हुनुपर्छ। हाम्रो सांसद दार्जिलिङको सांसद एसएस अलुवालियाज्यूले
जुन चाहिँ बयान दिनुभयो यहाँनिर भूमिपुत्रको कुरा उठिराखेको छ अनि भूमिपुत्रको कुरा गर्नेहरू चाहिँ नेपालको हो भनेर हामी सम्पूर्ण गोर्खे जातिलाई हामी सबै दार्जिलिङवासीलाई पहाडवासीलाई यो जुन चाहिँ नेपालीको लाञ्छना नेपालको भन्ने लाञ्छना लागेको छ त्यसको हामी घोर प्रतिवाद गर्दछौँ घोर विरोध जनाउँदछौँ हाम्रै भोट जितेर मन्त्रीसम्म बन्न सक्षम भएका एसएस अहलुवालियाज्यूको यस्तो यो वक्तव्य एकदमै यो घिनलाग्दो वक्तव्य हो हामीप्रति अनि यसको हामी विरोध जनाउँदछौँ अनि यो हाम्रो विरोध धारावाहिक रूपमा हुनेछ आज हामीले ऱ्याली गऱ्यौँ भोलि पर्सि यसरी हामी कन्टिन्यू हाम्रो विभिन्न कार्यक्रमहरू गर्नेछौँ अब योपालि चाहिँ बिजेपीको कालो नीति बिजेपीको दमन नीति अनि बिजेपीले जुन चाहिँ हामीलाई गोर्खाको सपना मेरो सपना भनेर झुक्कायो 11 जनजातिको कुरामा पनि झुक्कायो आर्मी स्कुल बनाइदिन्छु भने त्यसमा पनि झुक्कायो अनि अहिले त हामीलाई नेपालकोसम्म भनेर भन्दैछ अनि यस्तो चाहिँ हामी सहँदैनौँ एसएस अहलुवालियाले आफ्नो कार्यकालमा हाम्रो दार्जिलिङका लागि केही गरेन हामी भन्नु केही छैन उसले सकेन अरे उसले हामीले मन्त्री बनायौ भोट पनि नजित्ने मान्छेलाई बिजेपीको एउटा कुनै एउटा झन्डा पनि नभएको एउटा भर्जिनबाटको पश्चिम बङ्गालको राज्यमा हामीले बिजेपीलाई 10 वर्ष कार्यकाल दिएर 10 वर्षको समय दिएर 10 वर्षको एउटा समय दिएर हामीले आफ्नो सर्वस्व एउटा गोर्खाल्यान्डको सपना देखेर बिजेपीलाई हामीले जिताएको थियौँ हामीले कमलको फुल मन पराएर भोट हालेको थिएनौँ एसएस अहलुवालिया हाइकोर्टको वकिल हो भनेर हामीले जिताएको होइन हौ हामीले जिताएको हो केवल तपाईँ र मैले देखेको सपना गोर्खाल्यान्ड पूर्ण हुनुपर्छ भनेर दिएको सपना हो तर उसले आज हाम्रो विश्वासलाई लिएर गएर आज हाम्रो जनमतलाई लिएर गएर आज हाम्रो पहाडको सम्पूर्ण कुरा लिएर गएर उसले दिल्लीमा लगेर पोली खायो त्यो हामीलाई केही छैन गोर्खामाथि गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि कस्तो प्रकारको अन्याय र अत्याचार भयो पुलिसको अन्याय र अत्याचार भयो हाम्रो मान्छेहरू पक्रा पऱ्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू शहीदहरू भएर गए त्यति बेला हाम्रो सांसद जसलाई हामी तपाईँले आँखा चिम गरेर गोर्खाल्यान्डको लागि हाम्रो अस्तित्वको लागि भोट दिएको थियो उसले हामीलाई चुइसम्म पनि बोलेनौँ हामीलाई त्यसमा पनि मन दुखी छैन तर हामीलाई मन दुखी छ भनेदेखिलाई उसले आज यहाँ आएर 5 वर्ष बाद फेरि भोट आउने समयमा आएर गोर्खालाई मेरो भुल भयो म पश्चाताप गर्छु हजुरहरूको सपनालाई म पूर्ण गर्छु भन्ने वचन दिनु बेलामा आज यहाँ आएर के भन्दैछ आज उसले यहाँ नजित्ने छनौट दिँदाखेरि आज म यहाँ जित्दिनँ आज नेसनल यहाँ जति न्युजहरूले पनि एनालाइसिसहरूले पनि भन्दैछ योपालि बिजेपी दार्जिलिङमा जित्दैन भने सबै कुरा थाहा पाएर आएर उसले के भन्दैछ भनेदेखिलाई उसले हाम्रो विश्वासलाई हामीलाई धन्यवाद दिनुपर्ने बेलामा तपाईँले हामीलाई 10 वर्ष समय दियो भने दिनुभयो र हामीले केही गर्नु सकेन भनेर धन्यवाद दिने बेलामा आज उल्टा यहाँ आएर जसले भूमिपुत्रको आवाज उठाउँदैछ उनीहरू नेपालका हुन् भनेर यहाँ ठुलो प्रश्न उठाएको छ यो प्रश्न गोर्खा जनमुक्ति मोर्चालाई उठाएको होइन यो प्रश्न विनय तामाङ अनित थापालाई उठाएको होइन यो प्रश्न यहाँको प्रत्येक राजनीतिक पार्टीको झन्डा जसले लिएर अगाडि बढिरहेको छ जसले गोर्खाको स्व अस्तित्व अस्मिताको लागि लडेको छ उनीहरूलाई दोष लगाएको तपाईँ र मेरो आउने सन्ततिलाई उसले दाग लाउने काम गर्दैछ प्रश्न उठाउने काम गर्दैछ हामी देशभक्ति गोर्खा हो भनेर सम्पूर्ण भारत सम्पूर्ण विश्वलाई थाहा छ देशको सिमानामा छाती थापेर अहिले पनि हाम्रो दाजुभाइले देशको निम्ति मर्नु तयारी छ आज हामी देशभक्ति गोर्खालाई आज यहाँ एसएस अहलुवालियाले आएर कुन कसको आँट लिएर कसको प्रकारको एउटा योजना लिएर गोर्खालाई आज विदेशी भन्दैछ एसएस अहलुवालियाले प्रश्न छ यदि तिमीले हामीलाई विदेशी भन्छौ भने विदेशीको भोटबाट कसरी तिमी सेन्ट्रल गभर्मेन्टको बिजेपी सरकारको मन्त्री भयौ हामीलाई जवाब चाहिन्छ एसएस अहलुवालियाले हामीलाई जवाब दिएको हुनुपर्छ पहिला हामीले तपाईँले हामीलाई अन्धकारमा राख्नुभयो केही छैन अबको जनमुक्ति मोर्चा अबको जेनेरेसन जागेको छ सक्दैनौ तिमीले लन्डाउनु गोर्खाल्यान्ड भनेर आँखा छिम गरेर हामी जो पाएर त्यसलाई पक्रिँदैनौ अब कुन चाहिँ कुखुराले अन्डा पार्दो रहेछ र कुन चाहिँ गाईले दुध दिँदो रहेछ र कुन चाहिँ नेताले चाहिँ हाम्रो लागि गर्ने रहेछ कुन चाहिँ दल र पार्टी झन्डाले गर्छ अब हामीलाई याद भइसकेको छ र अब चुनावको समयमा अब गणतन्त्रमा हामीले बुलेटले होइन ब्यालेटले जवाब दिनुपर्छ र अब तपाईँ हामीले यो आउने लोकसभा इलेक्सनमा बिजेपीलाई मुतोड जवाब दिनुपर्छ हामीले बिजेपीलाई मुतोड किन जवाब दिनुपर्छ भनेदेखिलाई हामीलाई बिजेपीले के गर्यो केही पनि गरेन अझै उल्टा हामीलाई विदेशीको लान्छाना लगायो
र अहिले के प्रमाण हुँदैछ भने हामीलाई 11 अरबवटा गोर्खाको जातिलाई जनजाति बनाउँछु भनेर ठुलो सपना देखायो, गोर्खाल्यान्ड छोडिदिउँ सकेन अरे उनीहरूले, सकेन उनीहरूले गोर्खाल्यान्ड, उनीहरूले हामीलाई भोट माग्नुको लागि खालि प्रयोग गरेको छ हामीले याद भयो, तर हामीले सेन्ट्रल युनिभर्सिटीमा आएको खोइ 11 जातिलाई जनजाति बनाउँछु भनेको खोइ, अझै उल्टा 5 वर्ष पछाडि 11 जनजातिलाई जनजाति त होइन, हामीले जनजाति विभागको आरजिआई विभागलाई एकजना जातको एउटा सागर भाइले आरटिआई गरेर उत्तर माग्दा त उल्टा त सरकारी दस्तावेजमा त के भन्छ त्यसलाई, यदि गोर्खालाई ट्राइबल दियो भने गोर्खालाई जनजातिको मान्यता दियो भने नेपालबाट आउने इन्फ्लक्स हुने गोर्खाले पनि त्यसको फाइदा उठाउँछ र हामी दिनु सक्दैनौँ भनेर तपाईँ र हामीलाई यत्रो ठुलो आघात गरेको छ। यो आरजिआईको रिपोर्ट त एउटा सरकारी दस्तावेज हो, यो हामीले मनमा खिलेर राख्नुपर्छ। आज यहाँ हामी राजनीतिको लागि उठेको होइनौँ, हामीलाई तपाईँले भोट दिनुपर्छ भनेर होइन, आज हामीले विश्वास गरेर आँखा चिम गरेर यो चोक बजारले हजारौँ गोर्खाको सपनाको लागि यहाँनिर अगाडि कराएको छ। हाम्रो चोक बजारको यो छप्परमाथि उफ्रिने कतिजना दाजुभाइ गोर्खाल्यान्डको लागि सहिद भयो, दिदीबहिनीले चोट पायो, केसहरू टाउकोमा पर्यो, तर पनि हामीले केही भनेको छैनौँ र पनि हामीले हाम्रो मुद्दा बेचेको छैनौँ र हामी जनतालाई भन्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चा यो एउटा राजनीतिक पार्टीको झन्डा होइन, म जहिले पनि भन्छु मेरो व्यक्तिगत विचारमा यो झन्डा हो भने हाम्रो जातिको भविष्यलाई सुरक्षा गर्नुको लागि, हाम्रो माटोको भविष्यलाई सुरक्षा गर्नुको लागि, र म साथीहरूलाई पनि भन्छु कतिपय स्वार्थी साथीहरूलाई कुनै पनि पार्टीमा हुन्छ, यदि तिमीले यो झन्डाबाट ठुलो नेता हुने सपना देख्यो भने मैले आजभन्दा धेरै अगाडि पनि भन्थेँ तिम्रो मुङ्गुरीलालको सपना हुन्छ त्यो सपना चाहिँ, यो झन्डा तपाईँ र मेरो जातिको अस्तित्वको लागि न्याय दिनुको लागि बनिएको झन्डा हो। हजारौँ लाखौँले विश्वास गरेर हात जोडेर भगवान्लाई न्याय मागेर सर्वस्व दिएर बनाएको झन्डा हो। आज यहाँ उठ्ने नेत्र नेत्रीहरू छ, तिमी देख्नुहुँदैछ नेता नेत्रीहरू सबै, आज हामी रहरले होइन करले गोर्खाको अस्तित्व बचाउनुको लागि आज हामीले यो कदम उठाएको हो, र आज हामीले कसैलाई विश्वासघात गरेर गरेको होइन, अबको ट्र्याक चाहिँ अर्को पार्काको ट्र्याक जानु पर्दो रहेछ भनेर आज हामी विकास र प्रगतिको बाटोमा पनि हिँडेर गोर्खाल्यान्डको पनि घडेरी निर्माण गर्दै जाँदैछौँ। त्यसैले आज गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारको क्रियाकलाप लिएर दार्जिलिङलाई फाइदा हुने, पहाडलाई फाइदा हुने, पहाडवासीलाई फाइदा हुने, हाम्रो सन्त सन्ततिहरूलाई फाइदा हुने जुन प्रकारको हामीले एउटा अभियान लिएर अगाडि चलेछौँ, सबैजनाले एक भएर अगाडि आइदिने हामीलाई साथ दिने हामी निवेदन गर्दछौँ। र एसएस आलुवालेलाई यदि हामीले यो पालि पनि जवाब दिनु सकेनौँ फेरि उनीहरूको हात पक्रियो भने चाहिँ हामी चाहिँ झुन्डेर मरे पनि हुन्छ, र बिख नभएको साँप र इख नभएको छोरा चाहिँ छोरा होइन भनेको जस्तै सम्पूर्ण गोर्खाले कसैलाई न्यायको लागि हामी आफ्नो प्राण दिन्छौँ भने हाम्रो अस्तित्व माथि आउने जाइ लाग्नेलाई पनि हामी छाड्दैनौँ भनेर आज हामी तपाईँलाई हामी गणतन्त्रमा ब्यालेटद्वारा नै जवाब दिन्छौँ भनेर हामी प्रमाण गर्छौँ। र यसपालि सबैजनाले बिजेपीको विरोधमा हामीलाई यो आज फुलमाको आक्रमण भएर आज देशले कुन प्रकारको के भोगिरहेको छ हामीलाई बिजेपी पार्टीले गरेको होइन, देश अलग्गै छ, बिजेपी पार्टीको कार्यक्रम अलग्गै छ, हामी देशभक्ति गोर्खा हौ र हामी पनि देशभक्ति भएपछि आज हामी आलुवालेलाई भन्नु चाहन्छौँ हामी भारतीय हौ भनेर भन्दैछौँ, हामी भारतीय हामीलाई भारत देशको नागरिक मान्नुपर्छ भनेर हामीले भारत देशलाई भन्दैछौँ, भारतीयले तिमीहरू भारतीय होइन, जसले काश्मिरीहरूलाई तिमीहरू भारतीय हो कि हो भारत देशले भन्दा पनि हामी भारतीय होइन भनेर पाकिस्तानसँग मिलेर भारत मातालाई टुक्रा गर्नु खोज्दैछौ उनीहरूले, उनीहरूलाई तिमीले माया गर्छौ भने हामी देशभक्ति गोर्खालाई तिमीले पनि माया गरेको हुनुपर्छ भन्ने आवाज उठाउँदै सबैजनालाई हाम्रो यो धारावाहिक कार्यक्रम हुन्छ, सम्पूर्ण जातिले पर्सिको दिन हामी एउटा गैर राजनीतिक तौरले एउटा दार्जिलिङको सिटिजनहरू कन्सियस सिटिजनहरू लिएर पनि एउटा हामीले ऱ्याली निकाल्दैछौँ, त्यसमा गोर्खा जनमुक्ति मोर्चाको झन्डा हुँदैन, गोरा मुमुको झन्डा पनि हुँदैन, सिपिएम सिपिआरएम कसैको झन्डा हुँदैन, हामी बिना झन्डामा हामी सांसदलाई बिजेपी पार्टीलाई गोर्खालाई विदेशी भनेको पक्षमा हामी सबै एक भएर कडाभन्दा कडा आवाज लिएर पर्सि मङ्गलबारको दिन जुन प्रकारको जुलुस निकाल्दैछ र प्रत्येक यहाँको बस्ने समुदाय यहाँ बस्ने सबै पार्टीका सदस्यहरू आएर त्यो ऱ्यालीमा सामेल भएर हामीले पनि यो समयमा आलुवालेलाई जवाब दिनुपर्छ, बिजेपीलाई जवाब दिनुपर्छ।